17 वर्ष पुरानो गौर हत्याकाण्डको विषय बिउतिदा सत्ता गठबन्धनमै हलचल आउने संकेत। कान्तिपुर समाचारमा आज सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने एमालेको अडानका कारण संसदका अन्य विषयले प्रवेशै गर्न पाएनन्। दुवै सदनको बैठकमा आज पनि अवरोध। सुशासनको प्रत्याभूति दिलाउन महत्त्वपूर्ण भूमिका रहने कर्मचारी संयन्त्रमा असन्तुष्टि चुलिँदा पनि सरकार किन उदासीन भइरहेको छ? यस सम्बन्धी विकास आचार्यको रिपोर्ट। यसैगरी महोत्तरीको जलेश्वरमा 13 वर्षीय बालिकालाई अपहरण गरी 1.5 महिना बन्धक बनाई बलात्कार गरेको आरोपमा 4 जना पक्राउ परेको समाचार पनि हामीसँग छ। सरकारले स्वीकृत गरेको साइबर सुरक्षा नीतिमा के छ? अनि सिंहदरबारको संशोधित गुरु योजना मन्त्री परिषदले स्वीकृत गरेको विषयलाई पनि समेटेका छौं। देश बाहिरका प्रसंगमा पाकिस्तानमा समय अगावै संसद विघटनको तयारी र भारतमा जारी डुरान्ड कपको अपडेट। नमस्कार, अब मुख्य समाचार। गौर हत्याकाण्डको छानबिन गर्ने सरकार र पीडित पक्ष बीचको सहमतिप्रति जसपाको असन्तुष्टि। एकपक्षीय रूपमा अघि बढेको आरोप, सत्ता सहयात्रा नै अप्ठ्यारोमा पर्न सक्ने चेतावनी। प्राज्ञिक थलो विश्वविद्यालयले नै गर्दैनन् नयाँ खोज र अनुसन्धान। अनुदान आयोगले प्रस्ताव माग गर्दा 3 वटाको मात्र आवेदन, छुट्याइएको बजेट समेत फ्रिज। अपेक्षित राजस्व नउठेपछि खर्चको जोहो गर्न सरकारले साउनदेखि नै आन्तरिक ऋण उठाउन थाल्यो। 2 खर्ब 40 अर्ब सङ्कलनको लक्ष्य, खर्च कटौतीमा ध्यान दिन विज्ञको सुझाव। संसदमा पाकिस्तानी प्रधानमन्त्री शरीफको विदाई सम्बोधन, कार्यकाल समाप्त हुनु 3 दिन अघि नै संसद विघटनको गरिँदै। इमरान खानलाई भने राजनीतिमा 5 वर्षको प्रतिबन्ध। र एसियाली खेलकुदमा सहभागी हुने आर्चरीका 4 खेलाडी अभ्यासमा व्यस्त। खेल सामग्री र बजेट अभावको गुनासो, खेलाडीको ध्यान पदकभन्दा अङ्क सुधारमा केन्द्रित। सत्तारूढ जनता समाजवादी पार्टीले 17 वर्ष अघि भएको गौर हत्याकाण्डका विषयमा सरकारले पीडितसँग गरेको 5 बुँदे सहमतिलाई लिएर असन्तुष्टि जनाएको छ। प्रधानमन्त्री निवास बालवाटारमा आज बसेको सत्ता गठबन्धन दलको बैठकमा जसपा अध्यक्ष उपेन्द्र यादवले गौर घटनाको विषयलाई लिएर सरकारले गरेको सहमतिको विरोध गरेका हुन्। उनले 17 वर्ष अघिको घटनालाई बिउत्याउने काम भएको भन्दै यसले गठबन्धन दलभित्रको सहयात्रालाई नै अप्ठ्यारोमा पुर्याउने सम्मको चेतावनी दिएका थिए। बैठकमा यादवले प्रधानमन्त्री पुष्पकमल दाहाल र काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग गौर घटनाको विषयमा स्पष्ट धारणा सार्वजनिक गर्न समेत माग गरेका छन्। त्यसको केसलाई अगाडि बढाउने टाइपका जे जति कुराहरू भइरहेछन्, यो कुरा अब स्टप हुनुपर्छ भन्ने खालकै थियो उहाँको मुख्य कुरा। अब यो कुरा अगाडि बढ्नु हुँदैन। यो कुरा अगाडि बढ्ने कुराले हाम्रो बिचमा अविश्वास अझै धेरै खडा गरेर जान्छ र शान्ति प्रक्रियाको सवालमा जे सम्झौता भएको थियो त्यो सम्झौताको विपरीत भएर जान्छ भन्ने खालकै कुरा थियो। गठबन्धनको बैठक लगतै अध्यक्ष यादवले पार्टी कार्यालय ललितपुरमा आफ्नो पार्टीका नेतासँग आन्तरिक छलफल गरेका छन्। घटनाको विषयमा सरकारले पीडित पक्षसँग सहमति गर्दा आफूहरूको धारणा नमागी एकपक्षीय ढङ्गबाट अघि बढेको भन्दै प्रधानमन्त्री दाहालको कार्यशैलीको विरोध गरेका थिए। एउटा गठबन्धनको घटक भएको हुनाले, हामी पनि सरकारमै भएको हुनाले एउटा सामान्य कटसी चाहिँ जानकारी दिनुपर्थ्यो, त्यो पनि दिएन। छापामार शैलीमा, हुन त उहाँहरूको कार्य गर्ने शैली नै छापामार हो। छापामार शैलीमा हामीलाई जानकारी नै नदिकन सरकार यसमा इमान्दार हो भने एउटा सर्वदलीय उच्च स्तरीय छानबिन आयोग बनाएर यसको तहसम्म के कारणले त्यो घटना भयो, यसमा मुख्य दोषी को हुन् भने छानबिन गरोस् भन्ने हाम्रो चाहना हो। त्यसैले यसलाई एकपक्षीय ढङ्गले, एकाङ्की ढङ्गले र पार्टी र नेतृत्वलाई घेराबन्दी गर्नको लागि यो षड्यन्त्रपूर्वक ढङ्गले कार्य गर्दैछ भन्ने हाम्रो ठम्याइ हो। 2063 साल चैत 7 गते रौतहटको गौरमा तत्कालीन नेकपा माओवादी र मधेसी जनअधिकार फोरमका कार्यकर्ता बीच झडप हुँदा 27 जना मारिएका थिए भने 115 जना घाइते भएका थिए। राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनमा तत्कालीन फोरमले कार्यक्रम तय गरेकै स्थानमा माओवादी केन्द्रको भातृ संगठन मधेसी मोर्चाले पनि कार्यक्रम गर्दा विवाद बढेपछि घटना हिंसामा परिणत भएको उल्लेख छ। गौर घटनालाई लिएर सरकारका तर्फबाट 2 वटा छानबिन आयोग र माओवादी केन्द्र आफैले समेत
आन्तरिक समिति बनाएर अध्ययन गरे पनि कसैले पनि प्रतिवेदन सार्वजनिक गरेका छैनन्। तर घटनाका पीडितले निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्ने माग गर्दै आन्दोलित भएपछि हिजो मात्र सरकारले सहमति गरेको थियो। सहमतिमा घटनाको समयमा दर्ता भएका जाहेरी समेतलाई छानबिन र अनुसन्धान गरी तथ्य र प्रमाणको आधारमा दोषीलाई कानुन बमोजिम कारबाही अघि बढाउने उल्लेख छ। पीडितले दिएको किटानी जाहेरीमा जसपा अध्यक्ष उपेन्द्र यादवको समेत नाम छ। सत्तारूढ र प्रमुख प्रतिपक्ष बीच टकराव बढ्दै जाँदा संसदका दुवै सदनको आजको बैठक पनि प्रभावित भएको छ। सुन तस्करी प्रकरणमा दुवै पक्षका अडान यथावत रहँदा सदन कार्यसूचीमै प्रवेश नगरी स्थगित भएको छ। राज्यका निकायले छानबिन गरिरहेको र त्यसलाई निष्कर्षमा पुर्याउन दिनुपर्ने भन्दै सरकारले सदनमा जवाफ दिए पनि एमाले आफ्नो मागबाट पछाडि नहट्दा दुवै सदनका बैठक अवरुद्ध हुँदै आएका छन्। सभामुख देवराज घिमिरेले अहिले बाढी पहिरो लगायत जनताका समस्याका विषय उठाउनुपर्ने समयमा सदन अवरुद्ध नगर्न आग्रह गरेका थिए। अहिले देशमा बाढी पहिरोले आक्रान्त भएको परिस्थिति छ। विभिन्न घटना परिघटनाहरू पनि घटिरहेका छन्। जनताको प्रतिनिधिको नाताले यहाँहरूले संसदमा राख्नुपर्ने कुराहरू पनि धेरै छन्। यसको महत्त्वलाई ध्यानमा राखेर म माननीय सदस्यहरूलाई हाम्रो नियमित कारबाहीलाई अगाडि पनि बढाउँ र यो समस्यालाई पनि समाधान गर्नलाई हामी अगाडि बढ्दै जाउँ। त्यसकारणले माननीय सदस्यहरू आफ्नो आसनमा फर्कनुहोस्। पटक पटक आग्रह गर्दा पनि एमालेका सांसदहरूले विरोध जारी राखेपछि सभामुख घिमिरेले बैठक स्थगित गरेका थिए। निरन्तर अवरोध गरिरहेको एमाले भने मागबाट पछाडि नफर्कने मनस्थितिमा छ। नियमित कार्यसूचीमा फर्किनको लागि सहयोग गर्नु। अहिले पनि के छ भने यो सिआइबीबाट अनुसन्धान गर्दै जाँदा हुने के हो भने भरियाहरू पक्राने, साना साना कर्मचारीहरू पनि पक्रिने हैन। तर ठुला चाहिँ जो छन्, जो यसको नेतृत्व गरिरहेछन्, एक ठाउँमा बसेर पर्दाभित्रबाट सेटिङ गरिरहेछन्, डिजाइन गरिरहेछन्, ती मान्छेहरू फेरि पनि उन्मुक्ति पाउने भयो। त्यसो भएको हुनाले यो अनुसन्धानबाट वास्तविकता आउँदैन भन्ने हामीलाई लागेको हो। त्यसकारणले उच्च स्तरीय छानबिन समिति बनाऊ भनेर हामीले बारम्बार भनेका छौँ। सत्तारूढ दलहरू भने छानबिन समिति गठनका लागि तयार छैनन्। अनुगमनको कुरा हो, संसद छँदैछ। छानबिन अनुसन्धानको कुरा हो, सिआइबीले गरिराखेको छ भने यसले यसमा के पुगेन भन्ने कुरा त देखिनु पर्यो नि। त्यसै आशंकामा त्यसै अनुमानका भरमा चाहिँ त गर्ने कुरा भएन। त्यसले के देखिराखेको छ भन्दा अलिकता संसदका प्रति प्रमुख प्रतिपक्षी एमाले अब किन संसदका प्रति उहाँहरूलाई रिस उठ्यो। कहिले संसद आफू सरकारमा भएको बेला विघटन गरेर रिस फेर्ने, प्रतिपक्षमा भएको बेला अवरोध गरेर रिस फेर्ने खालको देखियो नि त संसदका प्रति। त सत्तारूढ र प्रमुख प्रतिपक्षी दलले निरन्तर सदनलाई बन्धक बनाएको भन्दै अन्य दलले विरोध गरिरहेका छन्। उहाँको इगोले गर्दाखेरि आज संसदलाई फेरि पनि त्यो नचल्ने अवस्थामा पुर्याइएको छ। हामीलाई ठुलो शङ्काका छन्, कतै उहाँहरू यो व्यवस्था विरुद्ध त लागिराख्नु भएको छैन। यसरी त व्यवस्था रहँदैन भन्नलाई अरूलाई देखाउने, जब जब उहाँहरूको आफ्नो स्वार्थ हुन्छ त्यति बेला प्रतिक्रान्तिका ठुला ठुला कुरा गर्ने। तर कसरी यो व्यवस्थालाई कमजोर बनाएर उहाँहरूले नै बनाइरहनु भएको छ भन्ने कुरो उहाँहरूलाई मेसो नै छैन। त यो गम्भीर त्रुटि भइरहेछ। एमालेको विरोधका कारण साउन 10 गतेदेखि निरन्तर संसद अवरुद्ध हुँदै आएको छ। प्रतिनिधि सभाको बैठकमा लगातार अवरोध भएपछि आफ्ना कुरा राख्ने नपाएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले संसद भवनको मूल गेटमै सभामुखलाई सम्बोधन गर्दै आफ्ना कुरा राखेका छन्। संसद भवनको मूल गेटमा राष्ट्रपाका सबै सांसद जम्मा भएर आफ्ना कुरा राखेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका सांसद रवि लामिछानेले हिजो प्रतिनिधि सभाको बैठकमा गृहमन्त्रीले दिएको जवाफका विषयमा बोलेका थिए। सभामुख महोदय मार्फत म गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु कि आम नेपाली जनतालाई स्पष्ट पारिदिनु होला कि कुन कानुनमा टेकेर चाहिँ यो अनुसन्धान राष्ट्र अनुसन्धानबाट यो सिआइमा लानुभयो, यसबारे जानकारी गराउनु होला। अन्य सांसदहरूले देशको अर्थतन्त्रदेखि निर्वाचन क्षेत्रका समस्यासम्मका विषयमा आफ्ना धारणा राखेका थिए। नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाले सुन प्रकरणमा दोषी देखिए पार्टीका उपाध्यक्ष कृष्णबहादुर महरामाथि पनि कारबाही हुने बताएका छन्। पार्टीको चौथो केन्द्रीय समिति बैठकबाट प्रवक्ताको जिम्मेवारी पाएपछि पहिलो पटक पत्रकारसँग भेटघाट गर्दै सापकोटाले दोषी प्रमाणित भए पार्टीकै नेताले पनि उन्मुक्ति नपाउने उल्लेख गरेका हुन्।
होइन, कानुनको नजरमा सबै हुनुपर्छ। यदि तथ्य र प्रमाणले त्यस्तो हुन्छ भनेदेखि त्यसमा कुनै चाहिँ यो फलानु पार्टीको त्यो फलानु पार्टीको भन्ने हुँदैन र पदाधिकारीको बैठकमा उहाँले नै यो छानबिनलाई पुरै दृढताका साथ अगाडि बढाइयोस्, निष्पक्ष रूपमा छानबिन होस् भन्ने कुरा नै राख्नु भएको छ। त्यसो भएपछि त्यहाँ कुनै यहाँ बाहिर प्रचार भएको जस्तो त्यहाँ चाहिँ कुनै चाहिँ नरम दृष्टिकोण राखेको छैन। प्रवक्ता सापकोटाले सुन तस्करी प्रकरणमा राज्यको आधिकारिक निकायले अनुसन्धान गरिरहेकाले छुट्टै समिति आवश्यक नभएको दावी गरे। उनले मङ्सिरमा पार्टीको विधान अधिवेशन र चैतमा विशेष महाधिवेशन हुने जानकारी दिए। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले लुम्बिनी विकास कोषको उपाध्यक्षमा ल्यार्क्या लामालाई नियुक्त गर्नु गलत भएको बताएका छन्। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम टक टकमा मन्त्री ज्वालाले लामाको नियुक्तिबारे मन्त्री परिषदमा छलफल नै नभएको दावी गरे। उनले लामा विवादित व्यक्ति भएकाले नियुक्ति सच्याउनु पर्ने बताए। जनताको बीचमा सरकार पपुलर भइरहेको बेलामा एकदम चाहिँ त्यो खाना मिठो गरी खाइरहेको बेला दाँतमा ढुङ्गा लागे जस्तो भयो। यो नियुक्ति चाहिँ नहुनु पर्थ्यो भन्ने म प्रष्ट छु। सच्याउनु उपयुक्त हुन्छ, सच्याउनु पर्छ भन्नेमा पनि म प्रष्ट छु। मन्त्री ज्वालासँग सुन काण्डको अनुसन्धान, ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपालको संलग्नता, नेकपा एकीकृत समाजवादी भित्रको राजनीति लगायतका विषयमा गरिएको कुराकानी 9 बजे प्रसारण हुनेछ। विश्वविद्यालयहरूको मुख्य प्राथमिकता उच्च शिक्षाको अध्ययन र अनुसन्धान हो, तर विश्वविद्यालय अनुदान आयोगले राष्ट्रिय प्राथमिकताका विषयमा अनुसन्धान प्रस्ताव माग गर्दा 3 वटा बाहेकका अन्य विश्वविद्यालयले रुचि नै देखाएनन्। यसैले नयाँ विषयमा अनुसन्धानका लागि आकर्षित गर्न नीति नै बनाउनु पर्नेमा विज्ञहरूको जोड छ। मुलुकमा 11वटा संघीय विश्वविद्यालय सञ्चालनमा छन्। तिनले उच्च शिक्षाको अध्ययन अध्यापनसँगै अनुसन्धानका काम पनि गरिरहेका हुन्छन्। प्रत्येक विश्वविद्यालयमा नयाँ विषयको अनुसन्धानका लागि अनुसन्धान केन्द्र नै स्थापना गरिएका हुन्छन्। विश्वविद्यालय अनुदान आयोगले राष्ट्रिय प्राथमिकताका विषयमा अनुसन्धान परियोजनाको प्रस्ताव आह्वान गर्दा त्रिवी, काठमाडौँ विश्वविद्यालय र कृषि तथा वन विज्ञान विश्वविद्यालयले मात्र प्रस्ताव पेश गरे। कृषिको प्रस्ताव अस्वीकृत भयो। त्रिवीले 7 करोड 50 लाख र काठमाडौँ विश्वविद्यालयले 50 लाख रुपियाँ अनुसन्धानका लागि प्राप्त गरे। विश्वविद्यालयहरूले अनुसन्धानमै रुचि नदेखाएपछि त्यसका लागि आएको 2 करोड रुपियाँ बजेट फ्रिज भयो। खास गरिकन हामीले विश्वविद्यालयका अनुसन्धान केन्द्रमा चाहिँ राष्ट्रिय प्राथमिकता विषयमा अनुसन्धान गराउने हिसाबबाट हामीले त्यो रकमहरू यहाँबाट निकासा गरिदिने हो र उहाँहरूले चाहिँ सामान्य एउटा प्रपोजल एउटा आवेदन गरिसकेपछि त्यो पैसा जान्छ र हामीसित अहिले 11वटा विश्वविद्यालयहरू चाहिँ कार्यरत छन्। त्यसमा 3वटा नपऱ्यो भने चाहिँ 8वटा विश्वविद्यालयलाई निवेदन नपरेको भन्ने कुरा स्पष्ट भएन। विश्वविद्यालयहरूमा अनुसन्धानका लागि प्राज्ञिक व्यक्तिहरू नभएका भन्ने होइनन्, तर अनुदान आयोगले अनुसन्धान परियोजनाको प्रस्तावका लागि आवेदन माग गरेको थाहा नपाउँदा उक्त अवसरबाट वञ्चित भएको विश्वविद्यालयका पदाधिकारीहरूको तर्क छ। प्रस्ताव पेश गरेर कार्यक्रम गरिरहेको अवस्था भएको हुनाले त्यतैपट्टिबाट हुन्छ होला भन्ने मात्रै ठान्यौँ, तर यो ठुलो खालको ग्रान्टका कुराहरूको जानकारी भएन। त्यो नहुँदा विश्वविद्यालयलाई क्षति त भयो। अन्य मुलुकका विश्वविद्यालयले नयाँ खोज र अनुसन्धान गरेको सार्वजनिक भइरहँदा नेपाली विश्वविद्यालयमा यस्ता गतिविधि शून्य जस्तै देखिन्छन्। न त विश्वविद्यालयहरूले प्राध्यापकहरूलाई अनुसन्धानका लागि प्रोत्साहन नै गर्न सकेका छन्। त्यसैले राष्ट्रका लागि आवश्यक नयाँ विषयहरूको अनुसन्धान गराउन सरकारले नीति नै बनाउनु पर्नेमा विज्ञहरूले औल्याएका छन्। यो चाहिँ झाङ्गिएको छैन क्या अनुसन्धानको संस्कृति। अब त्यो बिस्तार चाहिँ निर्माण हुनुपर्ने अब त्यो चाहिँ भइरहेको छैन। त्यसको लागि चाहिँ अब हैन 1-2वटा चाहिँ त्यो अनुकूल खालका चाहिँ नीति लिनुपर्ने, ती नीतिहरू हामीले अवलम्बन गर्न सकेका छैनौँ। अनुसन्धानकर्ताले अनुसन्धान गरेर उसको चाहिँ नि हैन दैनिकी चल्ने खालको एउटा परिस्थिति सिर्जना हुनु पर्यो। अनुसन्धान गर भने दिने, तर विश्वविद्यालयहरूले चाहिँ आवेदन नदिने भनेपछि अनुसन्धान त्यो विश्वविद्यालयमा अनुसन्धानप्रति चाख नभएको भन्ने कुरा बुझिएन। त्रिवी अन्तर्गत सेदा, सिनास, रिकास, सेरी जस्ता अनुसन्धान केन्द्रहरू छन्। अन्य विश्वविद्यालय र गैर सरकारी स्तरमा पनि अनुसन्धान संस्थाहरू सक्रिय छन्, तर प्रभावकारी बन्न सकेका छैनन्। अझ विश्वविद्यालय जस्तो
प्राज्ञिक थलोले अनुसन्धानकै लागि रुचि नदेखाउनु गम्भीर विषय हो। कान्तिपुर समाचारका लागि दाङबाट अमर क्षितिज र क्यामेरामा श्याम श्रेष्ठका साथ नारायण किलम्बु, काठमाडौँ। महोत्तरीको जलेश्वरमा 13 वर्षीय बालिकालाई अपहरण गरी 1.5 महिना बन्धक बनाई बलात्कार गरेको आरोपमा 4 जना पक्राउ परेका छन्। जलेश्वर नगरपालिका 9 की बालिका असार 6 गते बेपत्ता भएकी थिइन्। अपहरणमा परेको आशंकामा पीडित परिवारले प्रहरीलाई तत्काल उजुरी दिएको थियो, तर प्रहरीले बेवास्ता गरेको भन्दै असार 7 गते पुनः किटारी जाहेरी दिएको थियो। त्यस लगतै अनुसन्धानका लागि जलेश्वर नगरपालिका 9 आगेपुर घर भएकी दिदी बहिनी बुलो खातुन र सविनाज खातुन पक्राउ परेका थिए। गत शनिबार पीडित बालिकाले अपहरण गर्ने व्यक्तिकै मोबाइलबाट आफन्तलाई फोन गरेपछि प्रहरीले खोजी तीव्र पारेको थियो। बालिकाको परिवारबाट पाएको सूचनाका आधारमा धनुषा र महोत्तरीबाट खटिएको प्रहरीको संयुक्त टोलीले साउन 20 गते जनकपुरको रामानन्द चोक स्थित एउटा घरबाट अपहरित बालिकाको उद्धार गरेको हो। बालिकालाई उद्धार गर्ने क्रममा सोही ठाउँबाट जलेश्वर नगरपालिका 1 का 26 वर्षीय रियाज दफाली र धनुषा मिथिला नगरपालिका 6 की 25 वर्षीय बेचनी मण्डल पक्राउ परेका छन्। बालिकालाई लैजाने सबिना खातुन र गुलो खातुनलाई पहिलेदेखि अनुसन्धान गरिरहेको थियो भने उक्त बालिकालाई राख्ने व्यक्ति जलेश्वर 1 बस्ने बेचनी मण्डल र निजकै श्रीमान मोहम्मद रियाज जफालीलाई पनि हामीले पक्राउ गरेर अनुसन्धान गरिरहेका छौँ। बालिकालाई अहिले प्रहरीकै संरक्षणमा राखिएको छ। पीडित बालिकाले आफूलाई अपहरण गरी नशालु पदार्थ खुलाएर पटक पटक दुष्कर्म गरिएको बताएकी छन्। तैयारले नै त्यो मटकी मगी दुटा एक टाटा गोटेर गोटे हमरा दुजना खेल गए आ ओकर बाद कथी होय नहीं जाने तब उठे हमरा ते हाथ से दुखाए रसगुल्ला में दिल के एगो गुलो खाइला। बालिकाका बाबु वैदेशिक रोजगारीमा छन्। आमा भने न्याय माग्दै प्रहरी कार्यालय धाइरहेकी छन्। तो उनटले हमरे पीड़ित छी, हमरे साथी व्यवहार करे छे, तोहरे पे दबाव दे छे, तोहरे पे मुद्दा करबू, तोहरे जेल करबू, फन्ना करबू। हमरा बच्चा के अब सुनने कथी कहे छे राइते से हमरा बच्चा के कथी कहे छे मारे हम कबे दम कबे कसैले वञ्चित गर्न सक्दैनन्। त्यसले जुन समाजले उलाई आफ्नो घरमा वा गाउँमा प्रवेश गर्न दिन्न भनेर जुन भनिराखेका छन् या दिदैन भने त्यो समाजका जुन व्यक्ति हुन् त्यो सबै अपराधी हुन्। अपहरणमुक्त गराइएकी बालिकाको स्वास्थ्य परीक्षण भएको छ। प्रहरीले घटनाका आरोपीलाई पक्राउ गरी थप अनुसन्धान गरिरहेको जनाएको छ। हामीले बालिकालाई थुनेका छैनौँ, बालिकालाई सम्प्रेषण गरेका हौँ र बालिकाको मेडिकल टेस्ट भइसकेको छ। मेडिकल टेस्टको रिपोर्ट पनि आइसकेको छ र बालिकाले आरोप लगाएका व्यक्तिले हामीले नियन्त्रण लिइसकेका छौँ। महोत्तरीमा 1 महिनामा महिला हिंसा सम्बन्धी 62 घटना जिल्ला प्रहरी कार्यालयको महिला सेलमा दर्ता भएको तथ्याङ्क छ। मन्त्री परिषदले सिंहदरबारको संशोधित गुरु योजना स्वीकृत गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले आर्थिक तथा पूर्वाधार समितिबाट पेश भएको सिंहदरबारको संशोधित गुरु योजना स्वीकृत गरेको हो। त्यस बैठकले राष्ट्रिय साइबर सुरक्षा नीति 2080 र बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 संघीय संसदमा पेश गर्न स्वीकृत दिने निर्णय समेत गरेको छ। राष्ट्रिय साइबर सुरक्षा नीति 2080 स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। यसले अब हाम्रो एउटा कानुन बनाउने बाटो पनि खुलेको छ र अर्को एउटा अन्तिम प्रस्ताव छ मन्त्री परिषदको विधेयक समितिबाट पेश भएको बैंकिङ कसुर सजाय दोस्रो संशोधन विधेयक 2080 संघीय संसदमा पेश गर्ने भनेर स्वीकृति प्रदान गरिएको छ। मन्त्री परिषदले 5 रुपैयाँ दरका 50 करोड थान सिक्का 15 करोड थान सिक्का टकमरी गर्न नेपाल राष्ट्र बैंकलाई स्वीकृति दिएको छ। त्यस्तै बैठकले उपराष्ट्रपति राम सहाय प्रसाद यादवको साउन 31 देखि भदौ 3 गतेसम्म चीन भ्रमण स्वीकृत गरेको छ। उपराष्ट्रपति यादव चीनको कुनमिङमा हुने 7th चाइना साउथ एसिया एक्सपोजिसन एन्ड 27th चाइना एक्सपोर्ट एन्ड एक्सपोर्ट फेयरमा सहभागी हुनेछन्। बैठकले प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि 715 जना अधिकृत स्तरको अस्थायी दरबन्दी स्वीकृत गरेको छ। साइबर सुरक्षा सम्बन्धी कानुन बनाउन सरकारलाई बाटो खुलेको छ।
मन्त्री परिषदले साइबर सुरक्षा नीति स्वीकृत गरेसँगै सरकारलाई विधेयक अघि बढाउने बाटो खुलेको हो। साइबर सुरक्षा नीतिमा कानुनी र संस्थागत संरचना निर्माण, जनचेतना अभिवृद्धि र क्षमता विकास गर्दै सूचना प्रणालीलाई सुरक्षित बनाउने उल्लेख छ। त्यस्तै सुरक्षित एवं उत्थानशील साइबर स्पेस निर्माणका लागि यो नीति प्रभावकारी हुने दाबी सरकारको छ। यो डिजिटल गभर्नेन्स, साइबर सेक्युरिटी अथवा यसको जोखिम के हो भन्ने बारेमा शिक्षा सचेतनाको विषय पनि हुन्छ र ओभरअलमा अघि मैले पनि भने इन्टरनेसनली हामी कनेक्टेड पनि भएको हुनाले ग्लोबल गभर्नेन्स क्रस बोर्डर इस्यु पनि भएको हुनाले यसमा आपसी कोअपरेसनको विषय, देश बीचमा संस्थाहरूको बीचमा सहकार्य र सहयोगको विषय पनि यसमा पर्छ। यी सबै पाटोलाई यो नीतिले चाहिँ समेटेको अथवा त्यो खाकामा बसेर यो नीति बनेको अवस्था छ। 15 वर्षपछि विश्वव्यापी साइबर सुरक्षा सूचकाङ्क 80% पुर्याउने सरकारको लक्ष्य छ। अहिले नेपालको स्कोर 44.99% छ। साइबर आक्रमणको जोखिम न्यूनीकरण गर्दै संवेदनशील राष्ट्रिय पूर्वाधार संरक्षण गर्ने उद्देश्य साइबर सुरक्षा नीतिको छ। पुष्पकमल दाहाल नेतृत्वको सरकारले सुरुदेखि नागरिकलाई सेवा प्रवाह सहज बनाउँदै सुशासनको प्रत्याभूति दिने दावी गरेको थियो। तर सुशासनको प्रत्याभूति दिलाउन महत्त्वपूर्ण भूमिका रहने कर्मचारी संयन्त्रमा जताततै असन्तुष्टि देखिएका छन्। कतै समायोजनप्रति गुनासा छन् भने कतै तलब नै नपाएका दुखेसो। कर्मचारी कामै छाडेर आन्दोलनको लाममा लाग्दा पनि सरकार भने मूक दर्शक जस्तै बनिरहेको छ। सिंहदरबार स्थित वन मन्त्रालय परिसरमा मङ्गलबार भेटिएका विभिन्न जिल्ला डिभिजन कार्यालयका यी फरेस्टरहरूको 2 साता यता नियमित दिनचर्या नै बनेको छ बिहानै सिंहदरबार आउने र 4 बजे निस्कने। कर्मचारी समायोजन गर्दा वन मन्त्रालयको दरबन्दी घटाएर आफूहरूलाई फाजिलमा राखिएको गुनासो सुनाउन उनीहरू सिंहदरबार आइपुगेका हुन्। फाजिलमा राखिएका 423 कर्मचारीले सहज रूपमा सेवा सुविधा समेत पाएका छैनन्। आफूहरूलाई पुनः दरबन्दी कायम गरी केन्द्रबाटै समायोजन गरेर लैजानुपर्ने उनीहरूको माग छ। हाम्रो कर्मचारीहरूको समायोजन गर्दा हामी फरेस्टर कर्मचारीहरूलाई समायोजन गरेन। म जस्ता 423 जना कर्मचारीलाई फाजिल बनाएर अहिले हामीलाई न बढुवाको व्यवस्था छ, न हामीले पाउने सुविधाको व्यवस्था छ, न हामीले पाउने त्यो प्रदेशबाट पाउने अन्य कुनै सुविधाहरू हामीले पाएका छौँ। 1 वर्षदेखि तलब नपाएको भन्दै वन पैदावार विकास समितिका कर्मचारी पनि राजधानी केन्द्रित आन्दोलन गरिरहेका छन्। गत शुक्रबार उनीहरूले बबरमहल स्थित वन विभाग परिसरमा प्रदर्शन गरे। 2069 असारमा जारी भएको वन नियमावली र त्यसका केही प्रावधानका कारण काठ बिक्री गर्न नसकेकाले आफूहरूले तलब नपाएको उनीहरूको भनाइ छ। समितिले काठ दाउरा तथा वन पैदावारको उत्पादन एवं बिक्री गरी त्यसबाट प्राप्त आम्दानीबाट कर्मचारीलाई तलब खुवाउने गरेको छ। सरकारले उनीहरूका माग पनि पूरा गरेको छैन र आश्वासन पनि दिन छाडेको छैन। उनीहरू चाहिँ मन्त्रालयमा बसेका हुन्छन् हैन, हामी जस्ता कर्मचारीहरू फिल्डमा जानुपर्छ र दुर्गम ठाउँमा बस्नुपर्छ। उनीहरूलाई के थाहा, त्यस्तो फिल्ड दुर्गम ठाउँमा गएर फिल्ड हिँड्नुपर्छ हैन, जानुपर्छ, दुःख कष्ट हुन्छ र त्यही पनि फाजिल कर्मचारी हैन। उनीहरूलाई चाहिँ हाम्रो पीडाप्रति उनीहरूलाई अलिकति पनि केही पनि लागेको छैन कि। वन तथा वातावरण मन्त्रालयमा हाम्रो मागहरू लिएर आउँदाखेरि सामान्य प्रशासन सङ्घीय मन्त्रालयले गर्ने भनिदिएको छ, सङ्घीयमा गयो वन मन्त्रालयले गर्ने भएको छ। हामी वन तथा वातावरण मन्त्रालयबाट पनि पीडित छौँ, सामान्य प्रशासन मन्त्रालयबाट पनि पीडित छौँ। हुलाक सेवाका कर्मचारी पनि गत ज्येष्ठ 8 गतेदेखि आन्दोलनमा छन्। सरकारले दरबन्दी पनि नराखेको, कुनै परीक्षा प्रणाली मार्फत आफूहरूलाई सम्बोधन नगरेको र तलब पनि न्यून पाएको भन्दै उनीहरू पनि आन्दोलनरत छन्। उता विद्यालय कर्मचारी र राहत शिक्षक पनि सेवा सुविधा वृद्धि र स्थायी बनाउनु पर्ने मागसहित आन्दोलनरत छन्। केही महिना अघि मात्रै उनीहरूले देशभरका विद्यालय बन्द गर्ने घोषणा नै गरेका थिए। पछिल्लो समय सरकारले ल्याउन लागेको शिक्षा विधेयक विरुद्ध पनि आन्दोलन गर्ने चेतावनी शिक्षकहरूले दिइसकेका छन्। निजामती कर्मचारीहरू पनि सङ्घीय निजामती विधेयक छिटो ल्याउन माग गर्दै आन्दोलन गरिरहेका छन्। तर सुशासनको नारा दिने सरकार भने कर्मचारीकै मागप्रति बेवास्ता गरिरहेको छ। मैले झन् एउटा कार्यदल बनाएर उहाँहरूलाई चाहिँ अनुमानित सरुवा प्रणाली गरे। कहीँ त्यसो गर्दा उहाँहरूलाई चाहिँ झन् अन्याय या मैत्रीपूर्ण भएन भनेर भन्न मिल्छ।
त्यो त नितान्त होइन। उहाँहरूकै हितको लागि, उहाँहरूकै निजामती सेवा किन ल्याइदिनु, उहाँहरूकै हितको लागि हो भन्दा कानुनसँग मैले गर्ने कामहरू हो, कानुनलाई दिएका चाहिँ अधिकारको प्रयोग मात्रै गरे हो। निरन्तरका यस्ता आन्दोलनले दैनिक सेवा प्रवाह त प्रभावित भएका छन्। सरकार कर्मचारीका माग सुनवाई नगरेर सुशासन र प्रभावकारी सेवा प्रवाहका आफ्ना बाचा बिर्सिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा विकास आचार्य, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सङ्घीय शिक्षा ऐनको विधेयकप्रति देखिएको असन्तुष्टिलाई के भन्ने? ए स्वार्थ अनुकूल नभएर, बी संहिताको भावना विपरीत र सी विरोधका लागि विरोध। जनमतको अन्तिम परिणाम यस्तो छ, ए स्वार्थ अनुकूल नभएरमा 80%, बी संहिताको भावना विपरीतमा 15% र सी विरोधका लागि विरोधमा मात्र 5%। अब जनमतमा आजको प्रश्न। जनमत सरकारी कर्मचारी नै काम छाडेर आन्दोलनमा उत्रनुलाई के भन्ने? ए माग सुनवाई नभएर, बी जिम्मेवारी बोध अभाव र सी राजनीति हावी भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ABYC टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। यस वर्षको मनसुनमा अघिल्लो वर्षको तुलनामा औसतभन्दा कम वर्षा भएको छ। वर्षा कम हुँदा साउन तेस्रो सातासम्म तराईमा 59% मात्रै रोपाई भएको छ। मधेसमा कम वर्षा हुँदा गण्डकी र बागमतीमा भने औसतभन्दा बढी वर्षा भएको छ। विज्ञहरूका अनुसार जलवायु परिवर्तनका कारण केही वर्ष यता तापक्रम र वर्षाको प्रकृतिमै परिवर्तन आइरहेका छन्। नेपालमा सामान्यतया मनसुन 112 दिनसम्म रहन्छ। यो अवधिमा सरदर 1472 मिलिमिटर पानी पर्छ। एक दिन ढिला गरी 31 जेठमा मनसुन सुरु भए यता हालसम्म देशभर औसतमा 749 अर्थात् 54% मात्र पानी परेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कम पानी परेपछि मधेसमा रोपाई समेत प्रभावित भएको छ। मधेस तथा पश्चिम नेपालमा औसतभन्दा कम वर्षा भएको छ भने गण्डकी र बागमती प्रदेशमा औसतभन्दा बढी वर्षा भएको छ। यस पटकको वर्षाको प्रकृति विगतको भन्दा फरक रहेको र यो अध्ययनको विषय भएको मौसमविदको भनाइ छ। यो मनसुनको चाहिँ अलिकति ठुलो खालको भारी वर्षा नै भएको कतिपय स्थानहरूमा तराईको मध्य प्रदेशमा, त्यस्तै बाँकी लुम्बिनी एरियामा पनि बढी वर्षा भइन्छ चाहिँ होइन 200 भन्दा बढी मिलिमिटर अथवा त्यसलाई हामी अति भारी वर्षा भन्छौँ। यो खालको देखिराखेको छ। त्यो भनाले यस्तो खालको एक्सट्रिमिटिजहरू मौसमको चरम अवस्थाहरू चाहिँ विगतमा भन्दा यहाँले भनेको जस्तो त्यो चाहिँ देखिएको छ। सायद त्यो क्लाइमेट चेन्जको असर पनि हुनसक्छ, अरू कुराहरू यसलाई फेरि हामीले अध्ययन गर्दै जानुपर्ने हुन्छ। बढ्दो औद्योगिकीकरण, वन विनाश, अव्यवस्थित सहरीकरण, सवारी साधनको बढ्दो प्रयोग जस्ता मानवीय क्रियाकलापका कारण हरितगृह ग्यास उत्सर्जन वृद्धि हुँदा पृथ्वी तात्ने क्रम पनि बढ्दो छ। जलवायु परिवर्तनले तापक्रम र वर्षाको प्रकृति र प्रवृत्तिमा पनि परिवर्तन भइरहेका छन्, जसले गर्दा कतै अतिवृष्टिका कारण बाढी पहिरो त कतै खडेरीले पानीका स्रोत सुक्दा कृषि चक्र नै खलबलिने अवस्था सिर्जना भइरहेका छन्। पानीको सन्तुलन बिग्रिन थालेको छ। जलवायु परिवर्तन भनेको ग्यास उत्पादन भयो होइन, मानवीय क्रियाकलापले हामीले ग्यास उत्पादन गर्न थाल्यौँ। त्यो उत्पादनले गर्दा वायुमण्डलमा जुन एउटा पानीको जलचक्रको सन्तुलन छ त्यो सन्तुलनलाई उसले बिथल्न थालेको छ, तलमाथि पार्न थालेको छ, जसको अनुभव हामीले देख्दैछौँ। यसमा हामीले हेर्दा के दुईवटा कारण चाहिँ देख्न सक्छ। एउटा चाहिँ युजुअल ट्रेन्ड हरेक वर्ष देखेर क्लाइमेट चेन्ज, जलवायु परिवर्तन, त्यसले गर्दाखेरि असर गरिरहेको छ। अर्को एउटा के छ भने एनुअल सिस्टम वार्षिक रूपमा जुन किसिमबाट आउँछ, यस वर्ष आउँछ, अर्को वर्ष आउँदैन। जस्तै तपाईँले 4 साल हेर्नुभयो भयङ्कर गरिनु भयो, युरोपमा पनि त्यस्तो किसिमको गरिनु भयो, हामी कहाँ पनि इन्डियामा पनि। त्यसका यो सिस्टमहरूले गर्दाखेरि दुवै इम्प्याक्ट चाहिँ अहिले देखिरहेको छ। एउटा एनुअल सिस्टम वार्षिक रूपमा देख्ने एउटा सिस्टम, अर्को चाहिँ अब क्लाइमेट चेन्जहरू। यसको एउटै मात्र भन्न सकिँदैन, एउटा वास्तव साँच्चै भने यसको अध्ययन गर्नुपर्छ। जलवायु परिवर्तनको प्रभाव नेपाल जस्ता विकासोन्मुख भूपेरी बेष्टित र पर्वतीय मुलुकमा बढी देखिने गरेको छ। यसले नागरिकको जीविका पार्जन र पर्यावरणीय चक्रमै असर परिरहेको छ। यस्ता प्रभावलाई न्यून गर्न सरकारले 2067 मा जलवायु परिवर्तन नीति पारित गरे पनि कार्यान्वयनको पाटो भने फितलो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लिउटेलका साथ प्रकाश बम, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले आदिवासी जनजातिको पहिचान स्थापित गर्न आफू सक्रिय भए पनि जनताको पर्याप्त साथ पाउन नसक्दा संस्थागत गर्न चुकेको बताएका छन्।
29औं विश्व आदिवासी दिवसको अवसरमा नेपाल आदिवासी जनजाति महासंघले आज काठमाडौँमा गरेको कार्यक्रममा प्रधानमन्त्री दाहालले संविधान सभाको निर्वाचनमा पहिचानसहितको संघीयताका लागि पार्टीले नारा नै बनाएर गएको स्मरण गरे, तर पहिचानको पक्षमा शक्ति प्राप्त नहुँदा लागू गर्न भने नसकेको उनले स्वीकार गरे। कोशी प्रदेशको नामाकरणका विषयलाई लिएर भइरहेको आन्दोलनप्रति संकेत गर्दै प्रधानमन्त्री दाहालले अहिलेको आन्दोलनबाटै पहिचान सहितको नामाकरण हुन मुस्किल रहेको बताए। यो आन्दोलनसँग वार्ता संवाद गरेर कहीँ न कहीँ रचनात्मक ढङ्गले एउटा निकास निकाल्नुपर्छ भन्नेतिर सरकारको प्रयास जारी रहेको कुरा पनि म तपाईहरुलाई यहाँ जानकारी गराउन चाहन्छु। अब यही प्रयासबाट तपाईहरुले भने जस्तो गरी पहिचान आउने भयो त सो मच द बेटर, त्यो त धेरै राम्रो भयो। मेरो प्रयास त्यतैपट्टि हुनेछ। भएन भने अहिले शेर्पाजीले भने जस्तै 84 मा पहिचानका पक्षधरलाई टन्नै तपाईहरुले मत हालिदिनु भयो भने सदनैबाट त्यही पारित हुन्छ। नेपाल आदिवासी जनजाति महासंघको नेतृत्वमा आदिवासी जनजातिका संघ संस्थाले संयुक्त रूपमा पहिचान र अधिकारको माग गर्दै आज विश्व आदिवासी दिवस मनाएका हुन्। सन् 1994 डिसेम्बर 23 को संयुक्त राष्ट्रसङ्घको साधारण सभाले अगस्त 9 तारिखलाई अन्तर्राष्ट्रिय आदिवासी दिवसका रूपमा मनाउने निर्णय गरेको थियो। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौं। आदिवासी जनजाति समुदायको संरक्षण र समृद्धिका लागि के गर्नु पर्ला? भाषा, संस्कृति, लिपि हैन हाम्रो पहिचानलाई चाहिँ राष्ट्रले, देशले हैन चिन्न सकोस्। शिक्षामा, रोजगारमा, व्यवसायमा जम्मैमा अवसर दिनु पर्यो। राज्यले गरेका विभिन्न सन्धि महासन्धिमा जुन हस्ताक्षर गरेको छ त्यो अनुसार कार्यान्वयन हुनुपर्छ। परम्परागत सिपहरू त्योमा राज्यको ध्यान जानुपर्छ। आदिवासी जनजातिको भागमा छुट्याएको बजेटहरू हाम्रो अलिकति भए पनि सुनिश्चित गरेर राखिदिएको भएर हामीले सहजै उपलब्ध गर्न पाएको भए एकदमै राम्रो हुने थियो। आदिवासी जनजातिका भाषा, कला, संस्कृति संरक्षण गर्नको लागि महत्त्वपूर्ण भूमिका भनेको बजेटका निकाय र विभिन्न तह र तबकामा चाहिँ स्थान दिनुपर्छ। फलनाले चाहिँ यसो लगेको रुढीबारी लगेको ठाउँमा केही न केही बसिबाद दिनु पर्यो नि। आदिवासी जनजाति शिक्षित भयो भने मात्रै सबै कुराको विकास हुन्छ। आदिवासी जनजातिहरुमा पनि विभिन्न खालका हुनरहरू छन्, उनीहरूलाई अवसर मात्रै दिनुपर्छ। जनजातिलाई बस्न हैन ठाउँ उपलब्ध गराइदिनु पर्यो। उनीहरू आफै अगाडि बढेर उत्थान गर्न सक्दैन। यसलाई चाहिँ राज्यले नै के गर्नुपर्छ भन्ने कुरा चाहिँ राज्यले नै पहल गर्नुपर्छ। सबै आदिवासीहरूलाई चाहिँ तपाईलाई हामीले जागरुक बनाउनु पर्ने अवस्था छ। एकले अर्काको भाषा, धर्म, संस्कृतिलाई सम्मान गर्दै एकले अर्कालाई अगाडि बढाउनु पर्यो। जागरण हुनु पर्यो, हामी एकजुट हुनु पर्यो। संस्कृति, धर्म, संस्कारको चाहिँ संरक्षण गर्यो भने चलन चल्ती आफ्नो छोराछोरीले सिकाउने। सम्पूर्ण आदिवासी जनजातिहरू एकजुट हुनुपर्छ। आरक्षण कोटा जुन छ त्यो सुनिश्चित गर्नुपर्छ। आफ्नो भाषा, वेशभूषा, संस्कार, संस्कृतिलाई जगेर्ना गर्नुपर्दछ। हेप छ, चीज छ, पेय छ, त्यस्तो गतिविधि यो देशमा नहोस्। हामी सबैजना एकजुट भएर एकअर्कालाई भेदभाव गर्नु हुँदैन। अर्थ र विकास। अपेक्षित मात्रामा राजस्व नउठेपछि सरकारले खर्चको जुहो गर्न आन्तरिक ऋण उठाउन थालेको छ। गत वर्ष मङ्सिरदेखि आन्तरिक ऋण उठाएको सरकारले यो वर्ष साउन अर्थात् आर्थिक वर्षको पहिलो महिनादेखि नै उठाउन थालेको हो। सरकारले चालु आर्थिक वर्षका लागि 2 खर्ब 40 अर्ब आन्तरिक ऋण उठाउने लक्ष्य लिएको छ, जसमध्ये 55 अर्ब त सरकारले असोजसम्ममा उठाउने लक्ष्य लिएको छ। साउन महिनामै 20 अर्ब उठाउने योजनासहित सरकारले 4 अर्ब उठाइसकेको छ। सरकारसँग अहिले खर्चभन्दा आम्दानी 33 अर्ब मात्रै बढी छ। निर्माण व्यवसायलाई तत्काल भुक्तान गर्नुपर्ने 10 अर्ब र शिक्षक तथा कर्मचारीको तलब भत्ताका लागि सरकारले आन्तरिक ऋणबाट जुहो गर्न लागेको हो। त्यसमाथि बजारमा अधिक तरलता भएकाले अहिले नै रकम सङ्कलन गर्दा कम ब्याज तिर्नुपर्ने भएकाले पनि सरकारले पहिलो महिनामा नै ऋण उठाउन थालेको सरकारी निर्माण व्यवसायहरूले गत साल असारमै काम गरेको भुक्तानी पाएका छैनौँ भनेर सडक आन्दोलन गरेर पनि तपाईँले देख्नु भएको छ। उहाँहरूलाई पेमेन्ट गर्नका लागि पनि सहयोगी हुन सक्छ। दोस्रो चाहिँ यो ऋणको सामयाज भुक्तानी गर्नका लागि पनि हामीले चाहिँ पर्याप्त बजेट व्यवस्था गरेका छौँ। त्यो बजेट व्यवस्थालाई नगदमा परिणत गर्न पनि हुनसक्छ र अहिलेकै परिस्थितिमा ब्याज दर कम भएको बेलामा सरकारले चाहिँ नगद परिचालन गर्दाखेरि सस्तो पर्छ भन्ने कुरा पनि हुन सक्छ।
गत वर्ष सरकारले विकास ऋण पत्रमा 11% चर्को ब्याज दिँदै बजारबाट पैसा उठाएको थियो, तर अहिले 6.5%मै बजारबाट पैसा उठाएको छ। गत वर्ष सरकारले आन्तरिक ऋणको 64 अर्ब ब्याज र 1 खर्ब 15 अर्ब किस्ता तिरेको थियो। यो वर्ष 93 अर्ब ब्याज र 1 खर्ब 82 अर्ब सामा भुक्तानी गर्ने सरकारको लक्ष्य छ। त्यसमध्ये 16 अर्ब सामा भुक्तानी गरिसकेको छ। सरकारले यसरी अहिले नै आन्तरिक ऋण उठाएर खर्चको जोहो गर्नुभन्दा खर्च कटौतीमा ध्यान दिनुपर्ने खर्च घटाउने हो, अननेसेसरी खर्च गर्ने होइन। अहिले त्यो हिसाबले चाहिँ अहिले तुरुन्तै ऋण लिनु परेपछि त्यो समस्या भयो। दोस्रो चाहिँ के हो भन्दा ऋण पनि के लिने हो भन्दा सकेसम्म सर्ट टर्मको लागि थोरै लिने हो, थोरै लिएर चलाउने हो। नभए चाहिँ हामी चाहिँ ठुलो लिने त्यसपछि फेरि खर्च गर्न सक्ने भने अर्को समस्या हो। फेरि हिजो पनि हामीले के गरेका छौँ भन्दा हामीले जुन चाहिँ निर्माण व्यवसायीहरूले काम गरिसकेका छन् उनीहरूलाई पनि तिर्न बाँकी छ, त्यो पनि तिर्न सकिरहेको छैनौँ। त्यो हुनाले यसलाई चाहिँ सबैमा ब्यालेन्स नगर्ने हो भने चाहिँ सरकार अझै राख्नुपर्छ। वर्षको अन्त्यसम्ममा आन्तरिक र बाह्य गरी 4 खर्ब 52 अर्ब ऋण उठाउने सरकारको लक्ष्य छ, जसमा 3 खर्ब 30 अर्ब त सामा तथा ब्याज भुक्तानीका लागि प्रयोग हुनेछ। बजार चलायमान बनाउन नसकेकाले सरकारले अहिलेदेखि नै चालु खर्चका लागि समेत ऋणको भारमा पर्न थालेको देखिन्छ। वैदेशिक रोजगारीका क्रममा विदेशमा मृत्यु भएका श्रमिकका परिवारलाई सरकारले 10 लाख रुपैयाँ सहायता दिने भएको छ। यसअघि सरकारले श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकको मृत्यु भएमा मृतकका परिवारलाई 7 लाख दिँदै आएको थियो। यस्तो रकम वैदेशिक रोजगार बोर्ड मार्फत प्रदान गरिनेछ। वैदेशिक रोजगारीका लागि जाने क्रममा श्रमिकले वैदेशिक रोजगार कल्याणकारी कोषमा जम्मा गरेको रकमबाट बोर्डले यस्तो रकम प्रदान गर्दै आएको छ। वैदेशिक रोजगारीमा जाने श्रमिकले 3 वर्षसम्मको श्रम स्वीकृति लिँदा 1500 र 3 वर्षभन्दा बढीको श्रम स्वीकृतिका लागि 2500 रुपैयाँ अनिवार्य रूपमा कल्याणकारी कोषमा रकम जम्मा गर्नुपर्ने व्यवस्था छ। अब अन्तर्राष्ट्रिय समाचार। कार्यकाल समाप्त हुनु 3 दिन अघि नै पाकिस्तानी तल्लो सदन विघटन हुने भएको छ। संसदले आज विदाई सम्बोधन गर्दै प्रधानमन्त्री शहबाज शरीफले संसद विघटनका लागि आजै राष्ट्रपति समक्ष सिफारिस गरिने जनाएका हुन्। वर्तमान संसदको कार्यकाल यही अगस्त 12 मा सकिँदै थियो। संसदमा बोल्दै शरीफले इमरान खान नेतृत्वको सरकारको लापरवाही र असफलता आफ्नो 16 महिने कार्यकालको टाउको दुखाइ बनेको बताए। उनले अघिल्लो सरकारले अन्तर्राष्ट्रिय मुद्रा कोषसँगको सम्झौता भङ्ग गरेर देशको प्रतिष्ठामै असर पुर्याएको आरोप पनि लगाए। सम्बोधनको अधिकांश समय उनले इमरान खान सरकारको आलोचनामा खर्चिएका थिए। अन्तरिम सरकार गठनका विषयमा भने उनले विपक्षी दलका नेता राजा रियाजसँग भोलि छलफल गर्ने जनाएका छन्। संसद विघटनपछि अब 90 दिनसम्म अन्तरिम सरकारले चुनावी प्रशासन सम्हाल्नेछन्, तर आगामी नोभेम्बर महिनामा चुनाव हुने अवस्था झिनो रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। निर्वाचन आयोगले भ्रष्टाचार अभियोगमा जेलमा रहेका पूर्व प्रधानमन्त्री इमरान खानलाई 5 वर्षका लागि राजनीतिमा प्रतिबन्ध लगाएको भोलिपल्टै प्रधानमन्त्री शरीफले संसद विघटनको कदम चालेका हुन्। आयोगले हिजो सूचना जारी गर्दै खानलाई उनको चुनाव क्षेत्रबाट निर्वाचित उम्मेद्वारको सूचीबाट समेत हटाइएको जनाएको छ। खानको दल पाकिस्तान तेहरिक ए इन्साफ पार्टीले आयोगको उक्त निर्णयको भर्त्सना गरेको छ। गत अप्रिलमा संसदमा पेश भएको अविश्वासको मत पारित भएपछि इमरान खान नेतृत्वको सरकार ढलेको थियो। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। त्रिभुवन आर्मी फुटबल क्लब भारतमा जारी डुरान्ट कपको आफ्नो पहिलो खेलमा दिल्ली एफसीसँग 1-1 गोलको बराबरीमा रोकिएको छ। आसामको कोक्राझार स्थित साई स्टेडियममा आज भएको खेलमा आर्मीले पहिलो हाफमा लिएको अग्रता जोगाउन सकेन। 39औं मिनेटमा दिनेश हेमजनले दिल्लीका गोलकिपर पवन कुमारको गल्तीको फाइदा उठाउँदै गोल गरेका थिए। नवयुग श्रेष्ठको क्रसलाई नियन्त्रणमा लिने क्रममा पवनको हातबाट बल फुस्किएको थियो। कमल थापाले दिएको पासलाई हेमजनले पोस्टको दिशा दिए, तर अन्तिम 3 मिनेट सम्हालिन नसक्दा आर्मी स्पष्ट जित हात पार्न चुक्यो। 88औं मिनेटमा ग्रिक घोषलाले रिबाउन्डमा गोल गर्दै दिल्लीलाई हारबाट जोगाए। सुरुवाती प्रहार क्रसबारमा लागेर फर्किएको थियो। मेघराज केसीको प्रशिक्षणमा रहेको आर्मीको जारी प्रतियोगितामा यो पहिलो खेल हो। दिल्लीको भने यो लगातार दोस्रो बराबरी हो। पहिलो खेलमा उसले हैदराबादसँग 1-1 गोलकै बराबरी खेलेको थियो। आर्मीले अब आफ्नो दोस्रो खेल सोमबार चेन्नईसँग खेल्नेछ। 6 समूहका शीर्ष स्थानमा रहने टिम र 2 उत्कृष्ट उपविजेताले नकआउट चरणमा स्थान बनाउनेछन्।
राष्ट्रिय खेलकुद परिषद राखेपले 9औं राष्ट्रिय खेलकुद आयोजनाको 10 महिनापछि हिसाब किताब सार्वजनिक गरेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै राखेपले राष्ट्रिय खेलकुदमा झन्डै 54 करोड रुपैयाँ खर्च भएको बताएको हो। सरकारी संस्थाले गरेको खर्चको विवरण 35 दिनभित्रै सार्वजनिक गर्नुपर्ने प्रावधान रहेको भए पनि राखेपले 10 महिनापछि मात्र खर्च सार्वजनिक गरेको हो। राष्ट्रिय खेलकुद लगत्तै राखेपका कर्मचारी आम चुनावमा खटिएको, सरकारले खर्च कटौतीका लागि बजेट रोक्का गरेको र 800 भन्दा धेरै खेलाडीको ब्याङ्क खाता नम्बर यकिन गर्नु परेका कारण खर्च सार्वजनिक गर्न ढिलो भएको सदस्य सचिव टङ्कलाल घिसिङको दाबी छ। असोज 28 देखि कार्तिक 3 गतेसम्म गण्डकी प्रदेशको 8 जिल्लामा आयोजना भएको राष्ट्रिय खेलकुदका लागि सरकारले 60 करोड 10 लाख विनियोजन गरेको थियो। राखेपले झन्डै 51 लाखको प्रायोजक खोजेको प्रतियोगिताको बजेट 60 करोड 61 लाख भन्दा धेरै थियो। राखेपले झन्डै 7 करोड रकम बचत गरेको छ। खेलकुदमा सबैभन्दा धेरै 15 करोड 39 लाख 85 हजार किट्स, जर्सी र खेल पोसाकमा खर्च भएको विवरणमा उल्लेख छ। यस्तै खाना तथा बसोबासमा 13 करोड खर्च भएको उल्लेख छ। कतिपय ठाउँमा खर्च भएर उब्रिएको योगातिर, अर्कोतिर कतिपय शीर्षकमा चाहिँ खर्च भएर नपुगेको थियो। त्यो रकमान्तरका निमित्त पनि हामीले लामो समय प्रतीक्षा गर्नु पर्यो। राष्ट्रिय खेलकुदमा सरकार बाहेक 7 प्रदेश, 3 विभागीय टिम र एनआरएनएले पनि ठूलो रकम खर्च गरेका थिए। राखेपले सहभागी टिमसँग खेलकुदमा भएको खर्च विवरण माग गरेको भए पनि अहिलेसम्म उपलब्ध भएको छैन। राष्ट्रिय खेलकुदमा 6127 खेलाडी सहभागी थिए। प्रतियोगितामा 397 स्वर्ण, 397 रजत र 553 कांस्य पदकका लागि प्रतिस्पर्धा भएको थियो। अब 10औं राष्ट्रिय खेलकुद अर्को वर्षको मङ्सिरमा कर्णाली प्रदेशमा आयोजना हुँदैछ। चीनको होङजाओमा असोज 6 देखि 21 गतेसम्म हुने 19औं एसियाली खेलकुदमा नेपालले आर्चरीमा चौथो पटक सहभागिता जनाउँदैछ। यसअघि रिकर्भतर्फ नेपालले सहभागिता जनाए पनि कम्पाउन्डमा भने पहिलो सहभागिता हुनेछ। ब्राजिलको रियो ओलम्पिकमा समेत सहभागिता जनाएको नेपाली आर्चरीले अहिलेसम्म एसियाडमा पदक हात पार्न सकेको छैन। पोखरामा प्रशिक्षण गरिरहेका आर्चरी खेलाडी यसपटक पनि अङ्क सुधारमै केन्द्रित छन्। सन् 2010 को गोन्जाउ एसियन गेम्सबाट सहभागिता जनाउँदै आएको नेपाली आर्चरीले 2014 मा इन्चोन, 2018 मा इन्डोनेसिया र अहिले 2023 मा होन्जाउ एसियाडमा सहभागिता जनाउँदैछ। आर्चरीको रिकर्भ विधामा सहभागिता जनाउँदै आएको नेपालले यसपालि कम्पाउन्ड विधामा पनि सहभागिता जनाउँदैछ। यी दुई विधामा 2 महिला र 2 पुरुष गरी जम्मा 4 जनाको सहभागिता रहेको छ। रिकर्भको पुरुषतर्फ तिलक पुनमगर र महिलामा सन्जु बजगाई छिन् भने कम्पाउन्डमा योगेन्द्र शेरचन र इमायुङ राईले प्रतिस्पर्धा गर्दैछन्। व्यक्तिगत इभेन्टतर्फ सहभागिता जनाएको नेपालले मिक्स र व्यक्तिगत गरी 2 इभेन्ट खेल्नेछ। दैनिक बिहान 4 र बेलुका 3 गरी 7 घण्टा अभ्यास गरिरहेको आर्चरीमा तिलक बाहेक सबै खेलाडीको यो पहिलो एसियाड सहभागिता हो। 2 महिना ट्रेनिङ गरेर मेडल ल्याउनु भनेको त अब चमत्कारै जस्तो लाग्छ मलाई चाहिँ। अब यो चाहिँ अब हाम्रो हिसाबले खेलाडीको हिसाबले हेर्दा चाहिँ यो यति ट्रेनिङले चाहिँ पुग्दैन। यसलाई चाहिँ लामै एउटा ड्युरेसन राखेर चाहिँ प्लानिङको सायद चाहिँ गर्नुपर्ने हुन्छ। आर्चरी आउटडोरमा खेल्ने खेल हो। पोखरा नेपालकै सबैभन्दा बढी पानी पर्ने ठाउँ र त्यसमा पनि वर्षा मौसमका कारण झरी र वर्षाले आर्चरीको अभ्यासलाई बेला बेला बिथोल्ने गरेको छ। यो खेलमा कम्पाउन्डको दक्ष प्रशिक्षक नहुँदा खेलाडी आफ्नै अभ्यासमा भर परेको बताउँछन्। कोचको व्यवस्था छैन हैन, प्रशिक्षण अब बाहिरबाट कोही आइदिएर अलिकति सिकाइदिनु भएको भएदेखि सायद धेरै नै हुन्थ्यो भन्ने थियो। अब अहिले चाहिँ हामी आफै गरिरहेका छौँ। रिकर्भमा चाहिँ कोचहरू हुनुहुन्छ हाम्रो नेपालको पनि। 2 महिनाको प्रशिक्षण समय पाएको आर्चरीका लागि यो निकै कम हो। त्यसमा पनि राष्ट्रिय खेलकुद परिषदले समयमै खेल सामग्री उपलब्ध नगराउँदा खेलाडीलाई झनै मार परेको छ। महँगो खेल सामग्री र थोरै बजेटको कारण भने अनुसारको अभ्यास नै गर्न नपाएको प्रशिक्षक वसन्त थकाली बताउँछन्। अरू गेम जस्तो आज फ्याट्टै लाएर भोलि खेलौँ भन्ने जस्तो हुँदैन। यो चाहिँ हामीले इक्विपमेन्ट आउने बित्तिकै इक्विपमेन्टलाई धेरै सेटल गरेर मात्रै सेटिङ गर्नुपर्ने हुन्छ। त्यो सेटिङ गर्नलाई अलिक गाह्रो छ। त्यही गरेर इक्विपमेन्ट टाइममा आइदियो भने हामी गर्न नि सकिन्थ्यो कि। सन् 2016 मा ब्राजिलको रियो द जेनेरियोमा सम्पन्न 31औं ओलम्पिकमा नेपालका जितबहादुर मोक्तानले आर्चरीमा सहभागिता जनाएका थिए। त्यसपछि सन् 2020 मा जापानमा भएको ओलम्पिकमा तिलक पुन मगर सहभागिताको अवसर पाए पनि कोरोनाका कारण छनौट खेल खेल्न जान पाएनन्। यसअघि एसियाडमा टिम इभेन्ट रिकर्भतर्फ क्वार्टर फाइनलसम्मको यात्रा तय गरेको आर्चरीले
यो पटकको एसियडमा कस्तो नतिजा ल्याउला त? कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले भारत र पाकिस्तान सहित एकदिवसीय विश्वकपका 9 खेलको तालिकामा हेरफेर गरेको छ। नयाँ तालिका अनुसार विश्वकपको बहुप्रतीक्षित भारत र पाकिस्तान बीचको खेल एक दिन अघि अर्थात् 14 अक्टोबरमा हुनेछ। गुजरात स्थित नरेन्द्र मोदी स्टेडियममा हुने यो खेल यसअघि 15 तारिकमा हुने तालिका थियो। 15 अक्टोबर नवरात्रिको पहिलो दिन पर्ने भएकाले आइसिसीले खेल अघिल्लो दिन सारेको हो। भारत पाकिस्तानको तालिका परिवर्तनले अन्यलाई पनि असर पारेको छ। पाकिस्तानले अक्टोबर 12 मा श्रीलङ्का विरुद्ध खेल्ने तय भएको खेल अब 2 दिन अघि 10 अक्टोबरमा खेल्नेछ। यस्तै पाकिस्तानले इङ्ल्यान्डसँग कोलकाताको इडेन गार्डन्समा 12 अक्टोबरमा हुने भनिएको खेल सोही मैदानमा 11 तारिकमा खेलिनेछ। यो खेल काली पूजाका कारण सारिएको हो। अस्ट्रेलिया, दक्षिण अफ्रिका, इङ्ल्यान्ड अफगानिस्तान, न्युजिल्यान्ड बङ्गलादेश, इङ्ल्यान्ड बङ्गलादेश, भारत नेदरल्यान्ड्स, अस्ट्रेलिया बङ्गलादेश र भारत नेदरल्यान्ड्स बीचको पूर्व निर्धारित तालिकामा पनि फेरबदल भएको छ। 5 अक्टोबरमा सुरु हुने विश्वकप 19 नोभेम्बरसम्म चल्नेछ। उद्घाटन खेलमा साबिक विजेता इङ्ल्यान्ड र न्युजिल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। 15 अगस्तदेखि टिकट बिक्री सुरु हुने आइसिसीले जनाएको छ। 4 वर्ष अघि थाइल्यान्डलाई 13-0 गोलले हराएर अमेरिकाले महिला विश्वकपमा कीर्तिमान बनाएको थियो। सन् 2019 को फ्रान्स विश्वकप सम्पन्न हुँदा लगातार 2 विश्वकपमा हार नबेहोरेको कीर्तिमान पनि अमेरिकासँग नै थियो। अस्ट्रेलिया र न्युजिल्यान्डमा जारी महिला विश्वकपको 9औं संस्करणको उपाधि दावेदार पनि अमेरिका रहेको धेरैको अनुमान थियो। तर 4 पटकको च्याम्पियनको यात्रा अन्तिम 16मै रोकियो। के विश्वकपमा अमेरिकाको वर्चस्व सकिएको हो त? खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।